नेपालमा कोरोना संक्रमितको संख्या बढेसँगै लकडाउनको पनि हल्ला रहेको छ र मन्त्री परिषदले 16 निर्णय गरिसकेको छ। हेर्नुहोस् के निर्णय गरेको छ। 3 करोड नेपालीले सुन्नै पर्ने समाचार सुनेर सक्दो शेयर पनि गरिदिनुहोस्। भदौ 31 सम्म अन्तर्राष्ट्रिय सिमानाका बन्द। सरकारले कोभिड-19 संक्रमण फैलिँदै गएको भन्दै आगामी भदौ 31 गतेसम्मका लागि अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवागमन रोक्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको निर्णय मङ्गलबार सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले यसअघि साउन 32 गतेसम्मको लागि अन्तर्राष्ट्रिय नाकाबाट हुने आवागमन कोरोना संक्रमण बढ्न थालेपछि भदौ 31 गतेसम्मको लागि सीमा नाका बन्द गर्ने निर्णय गरेको जानकारी दिए। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्र लगायत अन्य मित्र राष्ट्रले चालेको प्रयास र अनुभव समेतलाई ध्यानमा राखी संक्रमणबाट सुरक्षित राख्न नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै बिन्दु र खुल्ला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुको आवागमन गत साउन 32 गते आइतबार मध्यरातसम्मको लागि स्थगित गरिएकोमा हाललाई भदौ 31 गते बुधबार मध्यरातसम्मको लागि नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुल्ला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने यात्रुको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिएका छौँ उनले भने। मन्त्री परिषदको गत जेठ 12 गतेको निर्णय बमोजिम जारी भएको कोभिड-19 को विश्वव्यापी संक्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 बमोजिम स्थल मार्गबाट नेपाल प्रवेश गर्न तोकिएका प्रवेश बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र माल सामानको दुवानी व्यवस्थालाई भने यथावत कायम राख्ने निर्णय गरेको मन्त्री डाक्टर खतिवडाले जानकारी दिनुभयो। सरकारले उक्त आदेशको पालना नगरी सीमा नाकाबाट प्रवेश गर्ने गराउने र प्रवेश गरेका मानिसलाई लुकाउने कार्य गरे गराएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने भएको छ। बैठकले सरकारले विश्वव्यापी महामारीको रूपमा रुमलिएको कोभिड-19 को संक्रमणको रोकथाम नियन्त्रणका लागि सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाका लागि भएकाले हालसम्म उक्त आदेशको पालना गरेकोमा धन्यवाद समेत दिएको छ। संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम जारी गरिएको आदेश र नेपालका अन्तर्राष्ट्रिय सीमा नाकामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुल्ला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुको आवागमन स्थगित गर्ने कार्यको पूर्ण पालना गराई सहयोग पुर्याउनु हुन सरकारले सबैसँग आग्रह पनि गरिरहेको छ। भदौ 16 गतेबाट यातायात सञ्चालन। मन्त्री परिषदको गत साउन 5 को निर्णयअनुसार जारी भएको आदेशमा हेरफेर तथा थपघट गर्ने गरी राजपत्रका प्रकाशन गर्ने समेत निर्णय गरेको छ। गत साउन 5 गते बसेको मन्त्री परिषद बैठकले भदौ 1 गतेबाट लामो दूरीका सार्वजनिक यातायात हवाई सेवा सञ्चालन गर्ने निर्णयलाई पनि परिमार्जन गर्दै भदौ 16 गतेबाट मात्र सञ्चालन गर्ने निर्णय गरेको
सरकार प्रवक्ता डाक्टर खतिवडाले जानकारी दिए। मन्त्री परिषदको निर्णय अनुसार अब होटल तथा रेस्टुरेन्ट तयार गरिएका खाद्य परिकार लैजान सेवा मात्र पाउने भएका छन्। विद्युतीय माध्यमबाट काम गर्ने निर्देशन। बैठकले कोभिड-19 को संक्रमणका सक्रिय संक्रमित 200 बढी भएका जिल्ला र काठमाडौँ उपत्यकाका सरकारी तथा गैर सरकारी निकाय, बैंक, सहकारी, लघु वित्त एवं वित्तीय संस्था लगायतका जनतासँग प्रत्यक्ष सम्पर्कमा रही सेवा प्रवाह गर्ने सबै कार्यालय, निकाय एवं संस्थाले विद्युतीय माध्यमबाट समेत सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने निर्णय गरेको बताए। ती निकायको कार्य सम्पादन एवं सेवा प्रवाहका लागि बढीमा 50% कर्मचारी कार्यालयमा आलो पालो गरी उपस्थिति हुने र अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्ने व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने निर्णय गरिएको छ। अनलाइन, भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न सम्भव नहुने र बढी जनसम्पर्क हुने कार्य अर्का निर्णय नभएसम्मका लागि स्थगित गर्ने, सेवा प्रवाह र जनशक्ति व्यवस्थापनको जिम्मेवारी जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको समन्वयमा सम्बन्धित कार्यालय प्रमुखको हुने निर्णय गरेको मन्त्री खतिवडाले जानकारी दिए। बैठक भेला गर्न रोक। सरकारले मानिसको जमघट, भेटघाट एवं नजिकिने कार्यबाट कोभिड-19 को संक्रमण बढ्दै गइरहेको हुँदा अत्यावश्यक बाहेकका कुनै पनि प्रकारका बैठक, समीक्षा, गोष्ठी, सेमिनार, छलफल, भेला जस्ता सामूहिक जमघट हुने कार्य नगर्न र नगराउन निर्णय गरेको छ। बैठकले स्वास्थ्य र सुरक्षा लगायतका आधारभूत सेवा प्रवाहलाई निरन्तरता दिन जनशक्तिलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री, आवश्यक सुरक्षा प्रबन्ध र अनुकूल कार्य वातावरण बनाउन सम्बन्धित मन्त्रालयका सचिवले आवश्यक कार्ययोजना तयार गरी प्रभावकारी रूपमा कार्य सञ्चालन गर्ने गराउने निर्देशन दिएको छ। धार्मिक स्थलमा भिडभाड नगर्न आग्रह। कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएको देखिएकाले धार्मिक स्थलमा दैनिक नित्य पूजा बाहेक कुनै पनि गतिविधि सञ्चालन नगराउने समेत निर्णय गरेको छ। सरकारले चाडपर्व आफ्नै घरभित्र रही जनस्वास्थ्यका मापदण्ड पालना गरेर आआफ्नो परिवारका सदस्यले मात्र मनाउने भनेको छ। दैनिक उपभोग्य वस्तु लगायत पूर्वाधार निर्माणका आवश्यक सामग्री आपूर्ति गर्दा सो कार्यमा संलग्न चालक, सहचालक तथा अन्य व्यक्तिले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालनामा कमी भएको देखिएकाले सम्बन्धित व्यवसायी, उद्योगी एवं सामाजिक संस्था, सामुदायिक संस्था र सहकारीले अनिवार्य रूपमा सामाजिक दूरी कायम गर्नुका साथै मास्क, सेनिटाइजर जस्ता न्यूनतम स्वास्थ्य मापदण्ड पालना गर्ने निर्देशन दिएको मन्त्री डाक्टर खतिवडाले बताएका छन्। सरकारले शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र, सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सबै प्रकारका प्रदर्शन, भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर तथा स्विमिङ पुल, जिमखाना लगायत हेल्थ क्लब, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुति, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, पुस्तकालय, सङ्ग्रहालय र चिडियाखान हाल सञ्चालनमा निषेध गरेको उनले बताएका छन्। 200 बढी संक्रमित जिल्लामा आवत जावत बन्द। यसै गरी बैठकले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाभित्र आवत जावत गर्ने बाहेक कोभिड-19 को सक्रिय संक्रमित संख्या 200 भन्दा बढी भएका जिल्लाबाट अन्य जिल्लामा जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र तथा स्थानीय प्रशासनको अनुमति बाहेक
आवत जावत रोक लगाएको छ। फुटपाथको व्यापार रोक। फुटपाथ र खुल्ला ठाउँ र ठेलागाडा र साइकलमा सञ्चालन भइरहेका तरकारी फलफूल खाद्यान्न लत्ता कपडा लगायतका खुद्रा व्यापार व्यवसाय एवं कवाडी सञ्चालन जस्ता कार्य जथाभावी रूपमा सञ्चालन हुँदा भिडभाड बढ्ने र कोभिड 19 को संक्रमण समुदाय स्तरसम्म विस्तार हुने जोखिम बढेकाले यस्ता कार्यलाई सम्बन्धित स्थानीय प्रशासन र स्थानीय तहले निषेध गर्ने निर्णय गरेको छ। सरकारले उद्योग कल कारखाना लगायत व्यवसाय सञ्चालन गर्ने व्यवसायले हाल उद्योग व्यवसाय सञ्चालन गर्न निजी तथा सार्वजनिक निर्माणका काममा लगाएका श्रमिकलाई जनशक्तिलाई अनिवार्य रूपमा जनस्वास्थ्य तथा सुरक्षाको मापदण्ड अवलम्बन गर्न लगाई उद्योग र कल कारखाना सार्वजनिक तथा निजी निर्माणको परिसरभित्र सुरक्षित रूपमा खाने बस्ने व्यवस्था गर्ने निर्देशन दिएको छ। बैठकले हाललाई अन्यत्र स्थानबाट कामदार नल्याउने र कोभिड 19 संक्रमणका कारण भविष्यमा आउने जोखिम व्यवस्थापन गर्न सम्बन्धित उद्योग व्यवसायले आफ्नो क्षेत्रभित्र आवश्यक क्वारेन्टाइन तथा आइसोलेसन लगायतका पूर्वाधारको प्रबन्ध समेत गर्ने निर्देशन दिएको छ। 500 लागि उडान भर्न अनुमति। मन्त्री परिषदको निर्णय बमोजिम अनुमति भएका व्यक्तिलाई नेपाली कूटनैतिक नियोगको सिफारिसमा 300 र वैदेशिक रोजगार कल्याणकारी कोषबाट खर्च बेहोर्ने गरी उद्धार गरिने 200 नेपाली नागरिक समेत गरी दैनिक कुल 500 संख्यामा नबढ्ने गरी उडान अनुमति दिएको जानकारी खतिवडाले दिए। सरकारले यस्ता उडानबाट आउने व्यक्तिलाई काठमाडौँ उपत्यकामा नै तोकिएको स्थानमा क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाई संक्रमणमुक्त भएको यकिन भएपछि मात्र सम्बन्धित ठाउँमा पठाउने व्यवस्था गर्नेछ। उनले भने, यसरी आउने व्यक्तिलाई आवश्यक क्वारेन्टाइनको व्यवस्था काठमाडौँ उपत्यकाका स्थानीय तहको समन्वयमा काठमाडौँ ललितपुर र भक्तपुरका जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले गर्नेछन्। यसरी आउने यात्रुको 5-7 दिन भित्र स्वास्थ्य मन्त्रालयले PCR परीक्षण गर्ने व्यवस्था मिलाउनेछ। मन्त्री डाक्टर खतिवडाका अनुसार सरकारले हाल संक्रमणको दर बढेका संक्रमणको उच्च जोखिममा रहेका एवं अत्यावश्यक मात्रामा स्वास्थ्य कर्मीको अभाव देखिएको स्थानमा स्वास्थ्य मन्त्रालयबाट तत्काल आवश्यक जनशक्ति खटाई स्वास्थ्य सेवालाई सुदृढ र प्रभावकारी गराउने निर्णय गरेको छ। स्रोत रा सस मन्त्री परिषदका स्वर निर्णय। फुटपाथको व्यापारमा समेत निषेध। रोगबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। जनहितमा जारी।